छेत्री जी नमस्कार हजुरलाई बुटोल तिलोत्तमा नगर सिर्जना नगर नवरपुर मजुवा बुद्ध नगर घुरु उठाउँदै हिँड्ने व्यक्तिलाई चाहिँ रात लेखाउन जाँदाखेरि यो मान्छे कहाँको हो कसको नाम हो लिएर आउनुभयो तपाईँले भनेर मलाई चाहिँ वचन लगाए यो वचन मैले तपाईँहरूलाई भनौँ कि एकल महिलालाई राशन रात दिलाउने भन्छन् एकल महिलालाई करोडपतिले तपाईँलाई चार किलो चामल थाप्न लाज लाग्दैन भनेका छन् यहाँका नेताले त्यस्तो भनेर उनी बुढी आमा बिचरा न छोराले हेर्दा न छोरीले हेर्दा छोरीको घरमा एउटा कोठा लिएर अर्काका जुठा भाँडा मालेर खाएकी बुढीलाई यहाँ चाहिँ के भनेका छन् तपाईँले करोडपति हो तपाईँले चार किलो चामल झोलामा थाप्न लाज लाग्दैन भन्छन् यहाँका नेताले यिनी नेतालाई के गर्ने हो ल भन्नुहोस् तपाईँले सिकार पठाउनु भएको त्यही भनेर पठाउनु भएको कि यो एकल महिलालाई राशन नदिने भन्नुभएको त्यही हो अब के गर्ने कागज दिँदाखेरि पनि त्यो कागज पनि गायब भयो रासन पानीको त्यो कार्ड दिँदाखेरि पनि गायब भयो के गर्ने पाइएन मैले त हिजो मागेको दिनुहोस् मलाई रासन नपाए पनि मागेको मैले त के गर्ने आफ्नो कागज त चाहियो नि तपाईँले दुई ठाउँबाट रात लिनुभएको छ हो श्रीमतीले एउटाबाट तपाईँले एउटाबाट हो अनि दुई दुई ठाउँबाट लिइसकेपछि चाहिँ अनि फेरि चाहिँ किन लिएन भनेर भन्नुभयो सर गल्ती त अब के गर्ने म बोल्नलाई गल्ती भयो म बोल्थेन तर उनले बोल बोल भनेर उनले भिडियो गर्दाखेरि म साइड लाग्दाखेरि ऊ गरेर अनि त्यहाँबाट सर म फेरि बोलेँ एक दुई शब्द तर अरूहरूले खोलाबाट जाने बालुवा बोकेको थिएँ उनलाई भन्दाखेरि अनि मलाई बोल भनेर म पनि बोलेँ सर बिचमा के गर्ने मेरो यति गल्ती भयो सर नमस्कार गर्दै ढोका ढोकामा भोट माग्न आउने जस्तै गरेर अहिले पनि हेरिदिनुहोस् न लकडाउन गरेको बेलामा हामीले लकडाउन गरेको त होइन हजुरले गर्नुभएको हो हजुरहरूले गरेको लकडाउनमा अनि चाहिँ हजुरहरू घर दैलोमा आएर पहिला पहिला भोट माग्न आउने बेलामा नमस्कार भनेर दुनियाँ ढोकामा आउनुभयो अहिले जनताले खान पाए कि पाएनन् कसले के भनेछ जनताको मन दुखो भने हामीले भोट पाइन्न भन्ने तपाईँहरूको मनमा छ कि छैन अहिले उहाँहरूले एकजनाले दुई तिनवटा टोलबाट चाहिँ तिन पटक तिन लिएको तिनवटा राहत लिएको चाहिँ पाइयो भने उहाँले जसले चाहिँ त्यो राहत पाइएन भन्नुभएको थियो उहाँले पनि राहत लिएको भने हाम्रो चाहिँ बुझे रकम बुझेको अथवा चाहिँ राहत सामग्री बुझेको भरपाईले देखाएको छ नमस्कार म सीता आप्जु विष्णु पौडेलजी पौडेलको छतमाथि भात पकाएर खुलाउने मै हो तपाईँलाई जिताएर पठाउने पनि हामी हो तर जिताएर पठाएको चाहिँ फल दिनुभयो तपाईँलाई धन्यवाद फल मिलेछ दिनुभयो ठिक छ ल हेर्नुहोस् बन्द यही हो बन्द यो यो बन्द चाहिँ उपनगरपालिकालाई हो रामचन्द्र छेत्रीज्यू हजुरलाई पनि नमस्कार बुटोल बन्द गराइदिनु भएको छ होइन ल हेर्नुहोस् बन्द यो डोदर उर के बन्द हो आफ्नो आफ्नो भएको मान्छे जाति लगाउँदैछ पा छैन भनेर लगायो भने अब मैले त पाएको नि मैले पाउन त यो सीता दिदी बढी बोलेर अनि त्यहाँदेखि बोल बोल भनेर लगाएर अनि यो भिडियो गर्ने केटाले पनि आउनु आउनु मामा आउनु आउनु भनेर लगाएर त्यही सीता दिदी घरको लगिन दुई केटा पर्छ त्यो पर्नु तपाईँले खिच्नु न त भिडियो तपाईँको फोनको क्वालिटी राम्रो छ तपाईँले खिच्नु भन्नुभयो अनि मैले मेरो फोनदेखि भिडियो खिचेँ अनि सबै समुदायको सबै मान्छेहरूले मलाई हाल्न भन्नुभयो सर मैले हालिदिएँ मैले सोचेको थिएन त्यत्रो भ्युज हुन्छ भनेर मलाई थाहा पनि थिएन सर त्यस्तो के हो कसो हो हालिदिएँ भन्नुभयो मैले हालिदिएँ सरकारले रात दिएन त कहाँ दिएछ बल्ल त हिजो फारम भरिहाल लेप्ची हानेर आएको अब बान्ने अब कहिले हो कहिले हो त्यो थाहा छैन एक चरणको हामीले वितरण गरिसक्यौँ भने दोस्रो चरणको लागि अब एक दुई दिनभित्रमा नै हामीले वितरण गर्ने तयारीमा रहेका छौँ र यही वितरण गर्दा गर्दै यहाँ एकजना कसैले यहाँको अनर्गल प्रचार गरेर हिँड्नु भएको थियो जस्तो खोलाको बालुवाको कुराहरू र राहत वितरणमा चाहिँ आफूलाई नपाएको भन्ने कुराहरू चाहिँ उजागर गर्नुभएको थियो भने उहाँहरूलाई हिजो लिएर आएर हामीले सोधनी गऱ्यौँ भनिहालेँ त्यसको लागि मलाई माफ दिनुहोस् अनि अबदेखि यो कुरा हुने छैन र केही कुरा गर्न पर्यो र अनि मलाई चोट पर्यो हजुरसँग आएर सोधेर कुनै कुरा राखौँला बुटोल उपनगरपालिकाको 11 नम्बर वडा सबैभन्दा ठुलो वडा भएको जनसङ्ख्या धेरै छन् तसर्थ यहाँ अहिले लकडाउनको अवस्थामा कोरोना भाइरसले गर्दाखेरि लकडाउन भएको अवस्थामा धेरै जनसङ्ख्याहरू यहाँको बाढी पीडित जस्ता चाहिँ सुकुम्बासीहरू बसेका र चाहिँ के नदी उकासमा रहेका
अव्यवस्थित बसोबास में बस का जनता भएको हुँदाखेरि त्यहाँ चाहिँ धेरै जसो निमुखा विपन्न वर्ग का रहेका छन् र तिनलाई व्यवस्थापन गर्नको लागि हामीले यहाँको सर्वदलीय हिसाबले चाहिँ समिति गठन गरेर विपद व्यवस्थापन समिति गठन गरेर नामावली संकलन गर्ने गरिएको छ र उहाँहरूलाई हामीले वितरण गर्ने गरिएको छ। यसै सन्दर्भमा एक चरणको हामीले वितरण गरिसक्यौँ भने दोस्रो चरणको लागि अब एक दुई दिन भित्रमा नै हामीले वितरण गर्ने तयारीमा रहेका छौँ र यही वितरण गर्दा गर्दै यहाँ एकजना कसैले यहाँको अनर्गल प्रचार गरेर हिँड्नु भएको थियो जस्तो खोलाको बालुवाको कुराहरू र राहत वितरणमा चाहिँ आफूलाई नपाएको भन्ने कुराहरू चाहिँ उजागर गर्नुभएको थियो भने उहाँहरूलाई हिजो लिएर आएर हामीले सोधनी गऱ्यौँ। सोधनी गर्दाखेरि चाहिँ उहाँहरूले एकजनाले दुई तिनवटा टोलबाट चाहिँ तिनवटा राहत लिएको चाहिँ पाइयो भने उहाँले जसले चाहिँ त्यो राहत पाइएन भन्नुभएको थियो उहाँले पनि राहत लिएको भन्ने हाम्रो चाहिँ बुझे रकम बुझेको अथवा चाहिँ राहत सामग्री बुझेको भरपाईले देखाएको छ। यसरी उहाँहरूले चाहिँ यसरी किन गरेको भन्दाखेरि चाहिँ हामीले रमाइलो गर्न यतिकै गरौँ न त भनेर चाहिँ त्यसरी गरेको यत्रो भाइरल हुन्छ भन्ने कुरा हामीलाई थाहा भएन भन्ने चाहिँ भिडियो खिच्ने एउटा अनुज राज साक्य भन्ने साथी हुनुहुन्थ्यो उहाँले चाहिँ भन्नुभयो र मलाई यो थाहा नभएको हुनाले यस्तो गरेको अबदेखि यस्तो चाहिँ यस्तो हुन्छ भने थाहा नभएको हुनाले मैले चाहिँ अबदेखि यस्तो गर्ने छैन भन्नुभयो भने अर्का राहत बुझेका व्यक्तिहरूले पनि चाहिँ यो चाहिँ बोल भनेर चाहिँ भनेको अरे त्यही भएर चाहिँ बोलेको भनेर चाहिँ भन्नुभयो भने एकजना महिला हुनुहुन्थ्यो सीता दर्जी भन्ने उहाँले चाहिँ मैले आफैले भन्न पठाएको मैले चाहिँ के हुँदो रहेछ भनेर चाहिँ भन्न पठाएको अबदेखि चाहिँ यस्तो हुन्छ भने थाहा भएन अब चाहिँ यो गर्दिनँ मैले भनेर चाहिँ एउटा ठाडो जवाफमा चाहिँ उत्तर दिनुभएको थियो भने यसरी चाहिँ उहाँलाई साइबर क्राइमको पनि हामीले चाहिँ मुद्दा चलाउन सकिन्थ्यो तर पनि वडामा लिएर आएर उहाँहरू चाहिँ आफै आउनुभयो एकजनालाई बोलाएर लिएर आइयो अनि आइसकेपछि उहाँले यो हामीलाई एकपटकलाई माफ दिन पऱ्यो भनिसकेपछि त्यसलाई साम्य बनाउँदै हामीले अगाडि बढेका छौँ। अनि यो वडाको राहत प्रक्रियालाई अझै कसरी बढाउँदै हुनुहुन्छ? राहत प्रक्रिया त पहिलो चरणको राहत प्रक्रिया हामीले चाहिँ यहीँ जनताबाट पैसा उठायौँ राहत सामग्री पनि उठायौँ यहाँका चाहिँ शैक्षिक संस्थाहरू सङ्घ संस्थाहरू सहकारी संस्था वित्तीय संस्थाहरू व्यक्तिगत तौरबाट पनि यहाँ चाहिँ सहयोग प्राप्त भएको छ। त्यही सहयोगको रकम अथवा चाहिँ जिन्सी सामग्रीबाट पहिलो चरणको राहत वितरण गऱ्यौँ भने अब दोस्रो चरणकोमा चाहिँ हामीले राहत पाउनेहरूको नामावली सङ्कलन आज दुई तिन बजेसम्ममा चाहिँ अन्तिम टुङ्गोमा पुग्नेछ र त्यसपछि यो राहत सामग्रीको आर्थिक सम्पूर्ण व्यवहार चाहिँ नगर बुटवल उपमहानगरपालिकाबाट व्यवहार्ने भएको छ। त्यो भिडियोमा खासै स्पष्ट अन्तिमसम्म हेर्दाखेरि उनीहरूलाई कसरी छोडियो के गरियो भन्ने कुरा अझै स्पष्टसम्म चाहिँ देख्न पाइएको छैन। खास के गरेर छोडियो खास उहाँहरूलाई? उहाँहरूले माफी मागिसकेपछि सबैबाट सबै अब हामी चाहिँ त्यहाँको सामाजिक व्यक्तित्वहरू दलका प्रतिनिधि पनि आउनुभएको थियो उहाँहरूले अब एकै माफ मागिसकेपछि एकचोटि यिनीहरूलाई माफी दिनुपर्छ भनेर चाहिँ बुटवल उपमहानगरपालिकाको वडा कार्यालयमा रहेर उहाँको एउटा वडा सचिवबाट एउटा यो कागज बनायो अबदेखि आइन्दा यस्तो गर्ने छैन जे भयो भयो अब यस्तो गर्ने छैनौँ गरेमा चाहिँ कानुनी कारवाही बेहोर्न हामी तयार छौँ भन्ने किसिमको कागज गरेर उहाँले त्यसरी चाहिँ एकचोटिलाई चाहिँ छोडिदिएका छौँ। त्यो राहत लिने व्यक्तिले उनले चाहिँ मैले यति ठाउँबाट लिएँ भनेर पनि भने उनलाई के छ त प्रक्रिया खास? अनि उनको त मलाई त जबरजस्ती बोल भनेर भने त्यही भएर बोलेको हौँ त्यसरी भनेको हौँ मलाई चाहिँ बोल्न रहर पनि थिएन मलाई बोल्न मन पनि थिएन उनी यहाँ सीता दर्जी भन्ने हुनुहुन्छ उहाँ दिदीले जबरजस्ती बोल भनेर भन्नुभयो भनेपछि अनि मैले चाहिँ भनिदिएको मात्रै हो मलाई त थाहा भएन भनेर चाहिँ भन्थेँ। उसले लिएको त रहेछ नि लिएको तिन ठाउँबाट लिएको रहेछ म आफैले चाहिँ स्वीकार गरेँ तिन ठाउँबाट लिएको हुँ मैले भनेर चाहिँ भन्थेँ। तपाईँले दुई ठाउँबाट रात लिनुभएको छ हो श्रीमतीले एउटाबाट तपाईँले एउटाबाट हो अनि दुई दुई ठाउँबाट लिइसकेपछि अनि फेरि चाहिँ किन लिएन भनेर भन्नुभयो सर? गल्ती त अब के गर्ने म बोल्नलाई गल्ती भयो म बोल्थेन तर उनले बोल भनेर उनले भिडियो गर्दाखेरि म साइड लाग्दाखेरि
ऊ गरेर अनि त्यहाँदेखि सर म फेरि बोलेँ एक दुई शब्द तर अरूहरूले खोलाबाट जाने बालुवा बोकेको थिएँ उनलाई भन्दाखेरि अनि मलाई बोल भनेर म पनि बोलेँ सर बिचमा के गर्ने मेरो यति गल्ती भयो सर के भन्नु पा छैन भनेर लगायो भने अब मैले त पाएको नि मैले पाउन त यो सीता दिदी बढी बोलेर अनि त्यहाँदेखि यिनले बोल बोल भनेर लगाएर अनि यो भिडियो गर्ने केटाले पनि आउनु आउनु मामा आउनु आउनु भनेर लगाएर त्यही सीता दिदी घरको लगिन कुन केटा पर्छ त्यो पर्नु तपाईँले अर्काको कुरा लिएर वार्ड अध्यक्षलाई गाली गर्ने कसरी वार्ड अध्यक्षलाई चार भन्नुभयो वार्ड अध्यक्षलाई आफै सर तपाईँले भोट माग्दा यस्तो यस्तो भन्नुभयो भन्नुभयो हामी त कोल्टनमा पठाएको छौँ नि मान्छे ल सुन्नु सुन्नुहोस् तपाईँले भनेको अर्को खोलाको कुरा त्यो टिप्पर गएको के हो भने सरकारको निर्देशनअनुसार सरकारको नियमअनुसार चाहिँ गएको छ र तपाईँले अर्को फेरि चाहिँ बोक्न आउनुहोस् नि बोराबाट त्यो बोराबाट खोलामा त्यसरी बोक्न पाइँदैन यहाँ न सरकारले बोक्न दिन्छ त्यसरी न यहाँका राजनीतिक दलले बोक भन्छ त्यसरी न यहाँका टोल विकास समितिले बोक भन्छ अनि तपाईँले चाहिँ उहाँहरूलाई चाहिँ बोक भन्ने चाहिँ फेरि तपाईँको कसले बनाइदिने कागज त्यो त सरकारले हामीले काटेको सरकारबाट पठाएको त होइन नि त त्यही त कसैले तपाईँलाई कसले काट्यो त काटेको पनि छैन फेरि कसले काट्यो कसले काट्यो खोलाको विषयमा कसैले बोरा कसैको काटेको छैन हामीले के भनेका छैनौँ खास गरिकन यहाँले भनिरहेको छ जस्तै टिप्पलले मार उठाएको छ टिप्पलले रोइटी तिरेर मार उठाएको छ सरकारको सरकारले लगाएको छ तर चाहिँ हामीलाई यो लकडाउनको भिडमा कसैले पनि त्यो काम नगर्नु भनेर उहाँलाई चाहिँ खनिको ठाउँमा उठाउनु छ भनेर हामीले छुट दिएको छ यहाँले कसरी बोल्नुभयो मैले बिहान त्यो स्ट्यान्डर्ड हेर्न बित्तिकै मैले मान्छे गएर 25 त्यहाँ त्यो बालो डोसार गरिराख्नु भएको छ बिहानभरि बोकिरहेछन् हिजो पनि बोकिरहेछन् अनि अब हामी सरकार यताबाट त रोक्न पठाएको छैन अनि तपाईँले त्यस्तो भरम फैलाउने हुन्छ त तपाईँले त्यो गलत चाहिने सूचना गर्नुहुन्छ नि तपाईँ यतिकै राम्रो बुझेको मान्छेले यत्रो गलत जसले बोकिरहेछ अब बोक्न पाउँछन् संसदमा उठे भन्नुभयो होइन त्यो स्थानीयले आफ्नो हिसाबले रक्षाको लागि रहने होला नि व्यक्तिगत हिसाबले तर सरकारले रोक्ने कुरा त छैन नि त बाबा तपाईँ वडा कार्यालय पनि तपाईँ प्रशासन पनि पुलिस पनि तपाईँ कर्मचारी पनि तपाईँ तपाईँले खिच्नु न त भिडियो तपाईँको फोनको क्वालिटी राम्रो छ तपाईँले खिच्नु भन्नुभयो अनि मैले मेरो फोनदेखि भिडियो खिचेँ अनि सबै समुदायको सबै मान्छेहरूले मलाई हाल्न भन्नुभयो सर मैले हालिदिएँ म सोचेको थिएन त्यत्रो भ्युज हुन्छ भनेर मलाई थाहा पनि थिएन सर त्यस्तो के हो कसो हो हालिदिएँ भन्नुभयो मैले हालिदिएँ अपलोड गरेपछि सर म अफलाइन थिएँ कुनै अफलाइन थिएँ अनि अनलाइन आउँदाखेरि 80 समथिङ गरी 60-70 हजार पुगिसकेको थियो अनि म आफै अचम्म लाग्यो सर धेरै रिक्वेस्टहरू आइरहेको थियो मलाई किनकि मलाई मलाई नर्मल मान्छे हो नि त अब धेरैजनाको रिक्वेस्टहरू आइरहेको थियो म्यासेजहरू आइरहेको थियो अनि अचम्म लाग्यो सर अनि मैले चाहिँ प्राइभेट गरिदिएको भिडियो त्यसपछि चाहिँ मैले प्राइभेट गरिदिएको अनि त्यसपछि चाहिँ मलाई थाहा भयो कसले हो भिडियो खिच्न भनेको कसले हो भिडियो खिच्न भनेको चाहिँ उहाँको आन्टी अब घरतिरको आन्टी छिमेकी आन्टी हो उहाँ चाहिँ मेरो यहाँको नाम के उहाँको नाम सीता अहिलेको नाम मेरो नाम अनुज राज साक्य अनुज राज साक्य भिडियो त मिक्सिङ पनि गरेको छ नि हजुर हल्का काटेको बिच बिचको मिक्सिङ गरेको मिक्सिङ हजुर काटेर जोडेको त्यो अब किनकि म होइन सर म अब त्यस्तै काम मेरो मतलब त्यस्तै म एउटा आर्ट लाइफमै हिँडिरहेको मान्छे हुन्छ जस्तो म अब त्यस्तै काम गरिरहेको हुन्छु मलाई थाहा पनि थिएन अनि पछि मैले सोचेँ पनि मैले एउटा साथीलाई सजेसन पनि मागिरहेको थिएँ साथी के गर्नु यो भन्दाखेरि उसले पनि भन्दै थियो न हाल न्युज च्यानलसम्मतिर हाल भन्दै थियो अनि मलाई पनि ठिक लागिरहेको थिएन अनि उहाँले हालिदिनु भन्नुभयो अनि सबैजनाले हालिदिनु भन्नुभयो हालेको अब यस्तो हुन्छ भने त अब मलाई पनि थाहा थिएन मेरो नि अब एउटा एउटालाई नकारात्मक तरिकाले खुलाएर हाल्दाखेरि चाहिँ यस्तो हुन्छ भन्ने कुरो थाहा थिएन सर त्यो त मलाई थाहा थियो सर मेरो गल्ती हो म मान्छु सर
तर पनि अब सबैजना समुदायले नै सर अब दसजना छन् दसजनाले चाहिँ मलाई भिडियो गर्नु भन्नुभयो सर अनि मैले गर्नु अब मेरो मात्र फोन अब त्यहाँ थियो अब मैले गर्नै पर्ने भयो सर अनि मैले गरेँ अब भिडियो एडिट गर्न मैले नै जाने सबैले मलाई नै एडिट गर्नु भन्नुभयो सर अब त्यो पनि मैले गर्नु पऱ्यो अनि मेरो च्यानलमा त अब भ्युजहरू पनि आउँछ अनि मेरो च्यानलबाट नै हाल भन्नुभयो तपाईँको भिडियो यो गर्दाखेरि तपाईँको व्यवसायमा कतिको हानि हुन्छ थाहा छ हजुर सर त्यो म आदर्शलम त्यस्तो व्यवसाय सम्बन्धी सोचेर त्यस्तो गरेको होइन त्यस्तो मेरो भिडियो बनाउने कुनै व्यवसाय नै छैन सर म चाहिँ यत्तिकै अब आफ्नो एउटा प्यासन छ सर मेरो एउटा प्यासनिस्ट आर्टिस्ट हो होइन म स्ट्रगल गरिरहेको छु अझै पनि अनि त्यसले गर्दाखेरि चाहिँ अलिकति आफूलाई पनि सजिलो हुन्छ नि त सर त्यसको जिम्मा कसले उनले लिने छ तिम्रो नि सर गल्ती अब उसलाई जबरजस्ती किन बोल्न लगाएको फेरि मामले त्यो पछाडि पाइने होइन मैले बोल्न लगाएको होइन म सर भिडियोमा म भिडियो गरिरहेको थिएँ उहाँहरू बोल्नु भनेर उहाँहरू कुराहरू भन्थेँ मैले कसैलाई बोल्नु भनेको पनि होइन कसले हो त त्यो बोल्यो सोधिरहेको थियो नि एउटा यो के हो भने उहाँ बोल्नुभयो उहाँलाई पनि यो बनायो उहाँले बोल्नुभयो बोल्न त उहाँले बोल्नुभयो तर उहाँले सायद उहाँलाई चाहिँ अपलोड गर्ने ज्ञान छैन उहाँलाई खिच्ने ज्ञान छैन हाम्रो क्यामेराबाट यो त खिचेर बोल्ने कुरा लगाउँछ तर यत्तिको टाटो मान्छे आर्टिस्ट मान्छे सबै कुरा हेर्नु कति राम्रो कुरा गरिरहेको छ यस्तो मान्छेलाई यो भिडियो हाल्दा यस्तो हुन्छ भने थाहा हुँदैन भिडियो हाल्ने मैले चाहिँ त्यसरी सोचेको थिएन नि त मेरो मैले सोचिने होला अब त्यस्तै भइरहेको होला त अनि भइरहेको भन्छ होला भन्ने भयो अब हेर्दा पनि सर त्यस्तै लागिरहेको थियो अब बाहिरपट्टि अन्डीले भने जस्तै नै भइरहेको थियो अब बाहिरपट्टि ढुङ्गा बसाइरहेको थियो अब यतापट्टि सबै कुराहरू च्यात्ने गरियो अब मान्छेहरू पनि यति पानीमा डुबेर नै गरिरहेको थियो सर मैले जे देखेँ मैले त्यही अब जे भन्नु मलाई सही पनि लाग्यो देख्दाखेरि सर अब तलपट्टि सबै अन्डीले भन्छ जस्तै नै थियो सो मैले केही डिसिजन लिनै सकेन त्यो बेला हो जस्तो लाग्यो सर अनि मैले केही सोध्दै सोचेन अध्यक्षलाई दिएछ त अनि कति तपाईँले वडालाई गाली गरेर भन्यो नि त राम्रो सरलाई किन गरेको छैन किन गरेको छैन यहाँ भिडियो यहीँ छ यहीँ भर्खर सुनाइदिनु होस् तपाईँले सुन्नुहोस् अब सुन्नुहोस् तपाईँलाई यो भिडियो खिच्न कसले भन्नु तपाईँ आफै भन्नु तपाईँले म आफैले त्यहाँ केटाहरूले म रेकर्ड गरेर त म चाहिँ यो उसमा बोल्न भएन यस्तो हत्ती पाएको छ यिनीहरूले भनेर अब सुन्नुहोस् अब तपाईँले आफै गरेको त्यो कुरा चाहिँ तपाईँ क्लियर हुन्छ होइन अब तपाईँ त्यहाँ बोलेको कुरा नि तपाईँ बोलेको ठिक हो तर अहिले चाहिँ म बोलेको छैन भन्नुभएको छ होइन तपाईँले अब रात पाएँ सुन्नुहोस् उहाँहरूले जे भन्नुभएको छ तपाईँले रात लिनुभयो तपाईँले रात लिनुभयो तपाईँको प्रमाण छ हामीले हेऱ्यौँ तपाईँले पाएको होइन कि भनेर कि जस्तो सङ्घ संस्थाले दिएको त रेकर्ड नहुनु सक्छ कोही कहिले होइन यहाँ हेरेको चाहिँ तपाईँसँग छ अब तपाईँ चाहिँ अहिले तपाईँ पोस्ट गरिसकेपछि यसको एउटा अपराध अनुसारमा भाइ त अटोमेटिक पऱ्यो होइन त्यसको सिस्टममा तपाईँ पनि पर्नुभयो अब तपाईँले आफैलाई रामचन्द्र छेत्री नै मै शिव सुवेदी पनि मै विष्णु पौडेल पनि मै भन्ने टाइपले चाहिँ तपाईँ त्यहाँ बोल्नुभयो त्यहाँ विष्णु पौडेलको नाम पनि लिनुभयो विष्णु पौडेलको नाम लिनुभयो शिव सुवेदीको नाम लिनु रामचन्द्रको नाम लिनुभयो होइन तर चाहिँ होइन तपाईँले गलत तपाईँ आफै रात दिनुभएको छ अनि म अरूले रात पार्न दिन लाग्यो भने भन्ने कुराहरू नै छन् उहाँहरूले सोध्दाखेरि मैले त्यो आवाजमा आएर कुरा गरेँ भनिहालेँ त्यसको लागि मलाई माफ दिनुहोस् अनि अबदेखि यो कुरा हुने छैन र केही कुरा गर्न पर्यो र अनि मलाई चोट पर्छ हजुरसँग आएर सोधेर कुनै कुरा राखौँला रामचन्द्र छेत्रीज्यू नमस्कार हजुरलाई
बुटोलमा सिलोतमा नगर सिर्जना नगर नवरपुर मजुवा बुद्ध नगर घुर उठाउँदै हिँड्ने व्यक्तिलाई चाहिँ रात लेखाउन जाँदाखेरि यो मान्छे कहाँको हो कसको नाम हो लिएर आउनुभयो तपाईँले भनेर मलाई चाहिँ वचन लगाए। यो वचन मैले तपाईँहरूले भनौँ कि नेता यहाँकालाई बस्तीका टोलकालाई टोलका नेतालाई भन्ने हो यो दुनियाँका झुठा भात र फोहोर उठाउँदै हिँड्ने मान्छेलाई रात दिलाउने बेलामा दुनियाँ जवाब सुन्नेर तपाईँहरूलाई राम्रो हुन्छ कि सही सलामतले तपाईँहरूले चाहिँ दृष्टिबी ल्याएर हेर्नुहुन्छ नमस्कार गर्दै ढोका ढोकामा भोट माग्न आउने जस्तै गरेर अहिले पनि हेरिदिनुहोस् न लकडाउन गरेको बेलामा हामीले लकडाउन गरेको त होइनौँ हजुरले गर्नुभएको हजुरहरूले गरेको लकडाउनमा अनि चाहिँ हजुरहरू घर दैलोमा आएर पहिला भोट माग्न आउने बेलामा नमस्कार भनेर दुनियाँ ढोकामा आउनुभयो अहिले जनताले खान पाए कि पाएनन् कसले के भनेछ जनताको मन दुखो भने हामीले भोट पाइन्न भन्ने तपाईँहरूको मनमा छ कि छैन अहिले यति बेला मात्रै हो र फेरि भोट माग्न पर्दैन र तपाईँहरूले हजुरले के भन्नु त्यही हो अब के गर्ने कागज दिँदाखेरि पनि अब त्यो कागज पनि गायब भयो रासन पानीको त्यो कार्ड दिँदाखेरि पनि गायब भयो के गर्ने पाइएन मैले त हिजो मागेको दिनुहोस् मलाई रासन नपाए पनि मागेको मैले त के गर्ने आफ्नो कागज त चाहियो नि रात पाउनु भएन रात पाउनु भएन हजुरले पाएँ मैले यहाँ तिलोतमा नगरमा उगराइदिएँ बुद्ध नगर लेखाउन जाँदाखेरि त उहीँ गएर सहज गरिदिनुहोस् त्यसलाई कहाँ यहाँ दिने हो र हामीले रात तपाईँको टोलमा बस्ने भनेर भने यो दुनियाँको ठाउँमा घुर उठाउँदै हिँड्ने मान्छे अब यसैको कुरा पनि गरिराखौँ नि त हामीले के अरे दुनियाँ ठाउँमा घुर उठाउँदै हिँड्दाखेरि जाति भयो अहिले चाहिँ त्यो टोल र ओ टोल भनेर यो जब टेक्टरमा घुर उठाएर अर्काको जुठो भात बोरामा त्यो तरकारी कुहिएका आलु र प्याजका बोक्रा तिनी दाल आलु फालिएका आलु कुहिएका दाल भात का झोल उठाउँदै गाडीमा हाल्ने मान्छेलाई चाहिँ रात दिलाउने बेलामा मसँग डिस्टर्ब भयो बादलको बुढी र अनि चाहिँ रम्मा म्याडमले त्यसो भन्नुभयो दुधेरी गए अलि पसलकाले अनि कति कुरा सहिराखेर म धेरै भएर आज चाहिँ लास्टै भएर पारिदेवी नगरकाले अनि चाहिँ यहाँबाट त्यत्रो यति यति पानीको बिचमा गएर बालुवा बोकेर लिएर अनि उहाँ ट्रेक्टर लगाएर डोजर लगाएर अनि टिप्परमा मिस्कट ओसार्नलाई लकडाउन नहुने जनताले चाहिँ नि यति यति बाढीमा पानीमा बालुवा बोकेर लिएर आउँदाखेरि चाहिँ नि बोरा काटिदिने अनि यो यही हो तपाईँहरूको सहज यही हो राज बाँडेको तपाईँहरूले नेताश्री हजुरलाई नमस्कार रामचन्द्रजी छेत्री हजुरलाई नमस्कार बारम्बार नमस्कार गरिरहेको छु यो उप नगरपालिकालाई मैले दिइरहेको छु यो सहज के भनेको रातै क्यानी हो साँझ क्यानी बिहान क्यानी त्यो हालत भएको छ हाम्रो अनि तपाईँहरूले बालुवा बोकेको खानु परेन पेटको लागि होइन बोक्नु परेन सही हो अनि सरकारले रात देखेन त कहाँ दिएछ बल्ल त हिजो फारम भरे लेप्ची हानेर आएको अब बान्ने अब कहिले हो कहिले हो त्यो थाहा छैन मान्छे माथि बसेको 59 साल 27 गते माघदेखि बसेको मान्छे म हो मैले नचिनेको यहाँ मान्छे पनि कोही पनि छैनन् तर यो मेरो भाइ हो मेरै भाइ जाँदाखेरि त्यहाँ रासन पाउनुहोस् त कहाँ थिस् भनेर भने भनिसकेपछि आजसम्म रासन नपाउने रात नपाउने चाहिँ यो कहाँको ऊ हो र अनि चाहिँ यो नेपाली होइन हेर्नुहोस् रामचन्द्रजी छेत्रीजी उप नगरपालिका हजुरहरूलाई दर्शन गरेँ मैले यो चाहिँ गर्मी चोकमा चन्नीको दोकानमा एउटा मेसिन लिएर अर्काको पट पुठा चेत्तिएको पट सिलाएर बस्ने मान्छेले बालुवा बोक्दाखेरि आज बोरा काटिदिएर यो हत्तीगरा पिटेर लखाटी देवी नगरकाले यही हो सहज हजुरहरूलाई नमस्ते धन्यवाद तपाईँहरूलाई नगरपालिकालाई तपाईँहरू सबले बोरा बोक्नु भएको थियो किन बोकेको त सरकारले दिएन र एक महिना पुग्छ फुलेको मान्छेलाई पानीमा डुबेर ल्याउनलाई कसैलाई रहर छ तपाईँहरूलाई पनि रहर लाग्यो र डाँड लाग्यो भने आएर दुई बोरा वारी ल्याइदिनुहोस् त मैले पैसा दिउँला बढ्दै के गर्ने यस्तो मान्छेले बालुवा बोक्दाखेरि बोरा काटिदिएर फालिदिएर अनि चाहिँ हाम्रो खोलामा बालुवा नबोक भन्ने त्यो डोजरले के अरे भ्याकुले खनेर अनि चाहिँ टिप्परमा बालुवा बोक्नलाई खोला अर्काको हो नि एक बोरा बालुवा बोकेर चाहिँ साँझलाई छाक्राहरूलाई भनेर बालुवा बोकेर आउँदाखेरि खोलो चाहिँ उनीहरूको हुने भयो बोरा काटिदिएर फालिदिने यही हो उप नगरपालिका बसेका नेताहरूलाई खाइ नखाई भोट दिएर जिताएको यही हो।
कति बोरा बोक्नु भयो हजुरले कतिजनाले सबैले खोला तरेको यस्ता यस्ता बुढीहरूले रात नपाउने भन्छन् एकल महिला भनेर रात बाँडिएको छ भन्छन् खोइ एकल महिलाले रात बाँडेको कहाँ मान्नु भएको छ भन्नुहुन्छ अनि तपाईँहरूले बन्द गर्नुहुन्छ तपाईँहरूले चाहिँ रासन थाप्न जाँदाखेरि अब रासन पाइन्छ भने भन्न माग्न जाँदाखेरि अनि लाल लाग्दैन भन्ने यही हो देवी नगरका जनता तपाईँको बुद्ध नगरका तिलोत्तमा नगरका सिर्जना नगरका जनता अर्काको हो सरकारले के अरे यो जनता हाम्रा होइनन् भनेर छुट्याएर दिएको छ र जब यत्रो आधी ढाड यति यति भिजेर कमर कमर भिजेर एक बोरा बालुवा लिएर खाँदाखेरि पनि बोरा काटेर फालिदिने बारम्बार आएर के हो यो अन्य अत्याचार हो कि तपाईँले सज गरेर राज बाँडिदिनु भएको यो यो कारण हामीलाई बताइदिनु होला बताएर पठाउनु बाध्यता छ मान्छेलाई बिख खुवाएर छोराछोरी मारेर आफूले पनि खाएर घरभित्र ढोका थुनेर मर्नलाई न सपोर्ट खोज्दा पाइन्छ न पैसा खोज्दा पाइन्छ न पैसा खोज्दा पाइन्छ न काम पाइन्छ छोरीले छोराछोरीलाई बिख खुवाएर आफू दुईवटा बुढाबुढी बिख खुवाएर छोरो र छोरी मारेर कोठाभित्र फल्टेको यो बाध्यता होला नि उसलाई बाँच्ने कहीँ गएर चामल सापट कहीँ अन्न कहीँ पैसा सापट सरसापटी नपाएर काम नपाएर हार खाएर आएर जाने छोराछोरीलाई बिखाएर आफू सायद मर्यो यो बाध्यता यही हो सरकारले चाहिने के अरे लकडाउन गरेर चाहिने रात पुऱ्याएको छ भनेको यही हो रात पुऱ्याएको तपाईँहरूले रात पुऱ्याएको छ नि दुईतला घरको लागि हामी छेउछाउ यो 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 भोलि सीता आब्जुको हो तिलोत्तमा नगर बस्ने ग्यारमा बस्ने सीता आब्जुको बोली हो रामचन्द्र छेत्रीज्यू र उप नगरपालिकालाई मैले बारम्बार नमस्कार गरेको छु है दसौँली बिन्ती जोडेर ल यस्तो हालतमा बोरा काटिदिएर फालिदिएका छन् ल हेर्नुहोस् यो यही हो तपाईँहरूले रात दिलाएको लकडाउन गरेर जनतालाई चिन्ता नगरोस् तिन महिना बन्द भए पनि खाद्यान्न तयार छ भनी उ गरिदिनु भयो तपाईँले यही हो जहाँ रात दिलाएको तपाईँहरूले यही हो खोलाको तिनो खोलाको बालुवा बोकेर खाँदाखेरि पनि आधा बोरा काटिदिएर फालिदिएर के अरे उहाँ भारतको उसले मोदीले चलाएको डोजर हो यो नेपाल बन्द भनेको यही हो तपाईँहरूले लकडाउन भनेको बन्द तिरोतमा नगरको मान्छेले एक गोरा बालुवा बोकेर यति यति पानीमा गरेर लिएर आउँदाखेरि बालुवा बोकेर नखा हाम्रो खोलो हो भन्ने देवी नगरकाले यो हो नेताले सिकाएर पठाउनु भएको हो कि आफै सिकेर आएको हुन् यो तर सर्च गरिदिनुहोस् हजुर हेर्नुहोस् अब सारा जनताले त्यहाँ उभारेको त यो बन्द हो बन्द गरेको यही हो नेपाल एकल महिलालाई रासन रात दिलाउने भन्छन् एकल महिलालाई करोडपतिलाई तपाईँले 4 किलो चामल थाप्न लाज लाग्दैन भनेका छन् यहाँका नेताले त्यस्तो भनेर उनी बुढी आमा बिचार न छोराले हेर्दा न छोरीले हेर्दा छोरीको घरमा एउटा कोठा लिएर अर्काका जुठा भाँडा मानेर खाएकी बुढीलाई यहाँ चाहिँ के भनेका छन् तपाईँहरू करोडपति हो तपाईँले 4 किलो चामल झोलामा थाप्न लाज लाग्दैन भन्छन् यहाँका नेताले यिनी नेतालाई के गर्ने हो ल भन्नुहोस् तपाईँले सिकार पठाउनु भएको त्यही भनेर पठाउनु भएको कि यो एकल महिलालाई रासन नदिने भन्नुभयो अन्त 30 किलो पाएछन् यहाँबाट 4 किलो चामल लाज लाग्दैन आउनुहोस् भनेर त्यसो भन्छन् ल लाज लाग्दैन तपाईँहरूलाई रात लेखाउन घरमा छैन के गर्ने के
को लाज हो सरकारले बन्द गरेको हो हामीलाई चाहिँ 2-4 किलो चामल तापेर खाने बाध्यता भयो कि लकडाउन खोलिदिनुस् हामी पसिना बगाएर आफै काम गरेर खान्छौँ खोल्नु नसक्नुहुन्न भने त्यारे नभए चाहिँ रात दिलाउनुहोस् हाम्रो घरमा रासन पानी पुऱ्याइदिनु हामी घरभित्रै बस्दिन्छौँ तपाईँहरूले घरभित्र बस्न भनेर लाइदिनी राख्नु भएको छ हेर्नुहोस् यहाँ तिनो खोलामा डोजर चल्ने टिप्पर चल्ने दुनियाँले लाइन लाएर ढुङ्गा बोक्ने यो हो बन्द तपाईँहरूको बन्द यो हो नमस्कार म सीता आप्जु बुटोल दिएर तिलोतामा नगरमा बस्छु बुटोल ग्यार भन्छु भन्दा तेह्रै थियो कि पहिला त्यही गरेर ग्यार भने तेह्रै भनेछु माफ दिनुहोस् अहिले ग्यार गराइदिनु भएको छ नयाँ नेताले विष्णु पौडेलजी पौडेलको छतमाथि भात पकाएर खुलाउने मै हो तपाईँलाई जिताएर पठाउने पनि हामी हो तर जिताएर पठाएको चाहिँ नि फल दिनुभयो तपाईँलाई धन्यवाद फल मिलेछ दिनुभयो ठिक छ ल हेर्नुहोस् बन्द यही हो बन्द यो बन्द चाहिँ उपनगरपालिकालाई हो रामचन्द्र छेत्रीज्यू हजुरलाई पनि नमस्कार बुटोल बन्द गराइदिनु भएको छ होइन ल हेर्नुहोस् बन्द यो डोजर उर्कियो बन्द हो यो आफ्नो आफ्नो भएको माथि गाडी लगाउँदैछ बन्द साँच्चै कुरा यो बन्द हो भने बन्द भनिदिनुहोस् बन्द होइन बन्द गरे छैन भने हामीलाई काम गरेर खान दिनुहोस् दुनियाँले यहाँ छेउडाउमा बसेर आफूले नदिने अर्काले दिएको रात बाँड्नलाई बाँड्नलाई उ गर्नु पऱ्यो भने रात पुगेन तपाईँलाई लाज लाग्दैन 2 किलो चामल थाप्नु भनेर भनिराखेका छन् तिनो खोलाको छेउमा जोखिममा बर्खाको बाढीमा कतिखेर आएर लान्छ भनेर बसेका पीडितलाई चाहिँ नि रात लेख्नलाई जाँदाखेरि 2 किलो चामल थाप्न लाल लाग्दैन भन्ने ढाइटला तिन तलकालाई रात लेखाउन आउनुहोस् है तपाईँहरूलाई भिनी सोधेका छन् चाहिन्छ भनी भन्दै हिँड्ने यो चाहिँ पक्षपात हो कि अथवा सहज गरेको जनतालाई लाउने यो कुरा सही सलामत बताइदिनुहोस् तपाईँहरू हेर्नु त्यहाँ भाग्य खानु पऱ्यो अहिले चाहिँ